सो हेलो नमस्ते गाइस, सबैजनालाई स्वागत छ आज मेरो ब्लगमा हैन। आज चाहिँ स्वागत छ। आज चाहिँ म जाँदैछु कपाल काट्न। त्यो ब्लग चाहिँ मैले देखाउन होला हैन, सायद हजुरहरूले ब्याकग्राउन्डमा पनि हेर्न सक्नुहुन्छ। आज मसँग मोबाइल छैन। आज फ्राइडेको र मैले चाहिँ स्याटरडेको ब्लग चाहिँ दुईटाले कम्बाइन गरेर हाल्छु हैन। सन्डे आउँछ, सन्डे एक्जाम हुन्छ। मैले अब ब्लग गर्दिनँ होला सायद, अब एक्जाम फिनिस भएपछि गर्छु हैन ब्लग चाहिँ। हजुर सक्नुहुन्छ डेन्जर देख्यो नि ब्याकग्राउन्ड त। ल है त अहिले चाहिँ म आएर चाहिँ भ्लग गर्छु। अनि हेयर स्टाइल चाहिँ यस्तो छ हैन। आएर धेरै लामो त राख्दिनँ हैन, पुरा स्कुल क्याप्टेन छु हैन म चाहिँ। अनि त्यस्तो क्याप्टेन भएर पनि लामो राख्नु हैन, छोटै काट्छु मैले चाहिँ। छोटै राख्छु है त, कस्तो देखिन्छ भन्नुलाई कमेन्टमा। अहिले चाहिँ म गएको है त, आएर तपाईँले देखाउँछु। अनि भोलि चाहिँ एक्जामको लागि देखाउँछु है त मैले है त। सो गाइस, म चाहिँ अहिले कपाल काटेर आइसकेको छु हैन। हजुरहरूले हेर्न सक्नुहुन्छ, हेयर यु क्यान सी है त। सो गाइस है त, म चाहिँ अहिले कपाल काटेर आइसकेको छु हैन। यो चाहिँ धेरै छोटो त बनाउने भनेन हैन, मैले चाहिँ पुरा यतिकै छ हैन। मैले चाहिँ छोटो कपाल मन पर्दैन हैन मलाई, त्यही भएर गाइस एकछिन खुट्टा धुइदिनु अर्कै लाग्छ हैन। छतमा बसेर भ्लग बनाउनु चाहिँ मलाई बिल्लाले राखेन। सब मान्छेहरू हेरेर हैन, यस्तो आएको छ हैन भ्यू चाहिँ, पुरा यस्तो भ्यू आएन गाइस। मलाई कपाल चाहिँ होइन आज फेरि पर्सिबाट एक्जाम छ गाइस, के गर्ने होइन एक्जाममा है त। त्यही टेन्सन पनि छ एक्जामको होइन, के गर्ने भनेर होइन गाइस। पुरा भ्यू अति बुवा लगाइरहेको होइन मलाई चाहिँ। हजुरहरूले कस्तो लगाइरहेको गाइस। भोलि चाहिँ हल्का फुल्का मैले स्टडी गर्न हालिदिन्छु होइन, त्यो भ्लग। अनि त्यो के भन्छन्, त्यो पढेको हल्का भोलिको भ्लग अनि त्यो हुन्छ होइन। आज फ्राइडे अनि भोलिको भ्लग चाहिँ कम्बाइन गरेर आउँछ है त। हजुरहरूले हेरिदिनु होला भन्छु है। अनि योपालि कस्तो भन्दा अर्कै होइन, अब रेगुलर फ्राइडे त आउँछ होइन। अनि अर्को फ्राइडे चाहिँ फ्राइडे होइन सन्डे आउँदैन होइन भ्लग चाहिँ। स्टडी छ, म्याथ छ मेरो, त्यही भएर म्याथमा त भ्लग गर्न लगाएर भएन। के हेरौँ के थाहा, भ्लग आउन पनि सक्छ। फेरि एकचोटि हेर्नुहोस् है त, डेन्जर के गाइस। ल हेयर स्टाइल चाहिँ कस्तो छ होइन, पहिलेको पालेको राम्रो देखाएको थियो कि काटेको होइन, हजुरहरूले पनि भनिदिनु होला है त। अहिलेलाई चाहिँ ल है त कस्तो देखेको गाइस। ल है त गाइस, ल है त गाइस। अनि के अनि नास्ता खानुभयो होला सबैजनाले। बिहान हेरेर खानु गुड मर्निङ, दिउँसो हेर्दै हुनुहुन्छ अनि के हुन्छ गुड आफ्टरनुन। अनि त्यस्तै इभिनिङतिर हेर्दै हुनुहुन्छ नि गुड इभिनिङ। साल सुत्दा हेरिराख्नु भएको छ भने चाहिँ गुड नाइट है त। ल गाइस है, भोलि पनि भिडियो घरमा बसेर पनि के गर्नु गाइस, एक्लै यस्तो गर्दै नातिन्छु म तपाईँ गाइस रोल होइन। नातिनी गाइस घरमा बसेर काम छैन, के गर्दै बस्नु गाइस, के गर्दै बस्नु होइन। घरमा बसेर पनि के गर्ने के गाइस। हजुरहरू भन्नुहोस् होइन। डेन्जर हात चाहिँ शाहरुख खानवाला फिलिङ आउँदैछ गाइस मलाई, शाहरुख खानवाला होइन। पुरा डेन्जर हात चल्नु त meu ninja tori मेसी आङ्कार मेसी हेर्नु होइन, डेन्जर छ कि गाइस। सो गाइस, मैले चाहिँ धेरै भ्लग हाल्नु मन लाग्यो, त्यही भएर मैले चाहिँ अब सन्डेको सट्टा भ्लग चाहिँ आज अहिले हाल्छु होइन, एकछिनमा हेरिदिनु होला भन्न चाहन्छु। अनि हजुरहरूलाई थाहा नै छ। अनि हेयर स्टाइल चाहिँ काटिदिएको, कपाल चाहिँ काटिदिएको होइन गाइस, हेर्न सक्नुहुन्छ कस्तो देखाएको छ होइन। राम्रो देखाएको छ होला भनिदिनु होला कमेन्टमा होइन। भ्यू हेर्न सक्नुहुन्छ, बबाल डेन्जर आयो होइन गाइस आज चाहिँ भ्यू। अनि कालो आइरह होला होइन, छोडिदिनुहोस् कालो आयो भने के छ होइन, केही छैन। अब 1K पुगेपछि आइफोन आउँछ, डोन्ट वरी गाइस। भिडियो क्वालिटी एकदमै राम्रो बबाल, अति नै बबाल आउने छ होइन। अनि भोलिको भिडियो चाहिँ भोलि सन्डे आउँछ होइन। आजको भिडियो चाहिँ एकछिनमा एडिट गरेर हाल्छु है त मैले। ल थ्याङ्क्स फर वाचिङ। अघि त्यो भनेको बिचमा त्यो कम्बाइन गरेर हुँदैन, मैले आजै हालिदिएको गाइस, झ्याउ लगाएर लास्टै हाल्नु मन लाग्यो होइन। नहालेको धेरै भइसकेको थियो, त्यही भएर। अनि थ्याङ्क्स फर वाचिङ। जतिले हेर्नुभयो अन्तिमसम्म हेरिदिनु होला, सक्दो सेयर गरिदिनु होला। जति माया गरेर राख्नु भएको छ है त दिदी दाजुभाइ दिदी बहिनीहरू, अझै माया गरिदिनु होला भन्न चाहन्छु। अनि एकचोटि भ्यू हेर्नुहोस् त। ल थ्याङ्क यू है त, ल बाई है त गाइस, थ्याङ्क्स फर वाचिङ।